नमस्कार हार्दिक स्वागत धन्यवाद धन्यवाद ल अहिले राष्ट्रिय राजनीतिमा जुन खालको परिस्थिति देखिएको छ कि राजा जिल्ला जिल्लामा जाँदा त्यहाँका जनताहरू राजा आइदिए हुन्थ्यो भन्ने कोणबाट आवाज गुन्जिरहेको र रा राजा स्वयंले पनि म जहाँ जहाँ जान्छु मेरै पक्षमा आवाज गुन्जिरहेको देख्छु भन्ने अभिव्यक्ति दिँदै गरेको राजनीतिक दलहरू त्यसलाई स्वीकार गर्न नसकेको परिस्थिति छ यो दुई बिचको घर्षणमा आगामी राजनीतिक दिख परिदृश्य कस्तो देखिराख्नु भएको छ अहिलेको सिनारियो के हो यो देखिएको ठ्याक्कै झलक चाहिँ वास्तवमा यहाँले भनेको कुरो साँच्चै हो किन अहिले यो सत्र वर्षकै दौरमा गणतन्त्रको विकल्पको खोजी हुन थाल्यो अब त्यो विकल्पकै खोजीकै सिलसिलामा राजाको सामाजिक भ्रमण भनौँ म चाहिँ त्यसलाई राजनीतिक भ्रमण भन्दा पनि पाठ गर्दै देश दर्शन गर्न हिँडेका राजालाई सामान्य मान्छेहरूले ठाउँ ठाउँमा अब राजाले आएर देश बचाउनु पऱ्यो देश डुब्न थाल्यो भन्ने गुनासाहरू गर्न लागेको कुरो स्वयं राजाले पनि बताउँदै आएछन् र त्यो मास अगाडि आउन थाल्यो पहिले त्रिसठीको भन्दा आज सत्र वर्ष पछाडि राजाको पछि मासको बढोत्तरी भएको अनुभूति सबैले गरे आन् अतो राजाले मात्रै होइन कि पोलिटिकल पार्टीले पार्टीका नेताहरूले पनि भनेका छन् र सत्तासीनहरूले पनि भनेका छन् र हुँदै हुँदै अब यो सत्ताको विपक्षमा चलखेल हुन लाग्यो भनेर स्वयं प्रधानमन्त्रीले पनि तिन चारचोटि भनिसके यस्तो अवस्था छ तर त्यति भन्छन् त्यसमध्ये प्रतिपक्षी नेताले हाम्रो एमालेकै नेता पार्टी अध्यक्ष वा केपी ओलीले त राजाकै बारेमा त अलि तितै टिप्पणी पनि धेरैचोटि गरिसक्नुभयो त यी सबै गर्छन् टिप्पणी गर्छन् तर कारण के हो कोही पनि खोज्दैनन् अहिले राजाको पछाडि मासु देखिएको कुरो साँचो हो किन देखियो त अब यसमा अलिक विवेचना गरेर राजाको पछिल्ला सत्र वर्षका गतिविधिकै कारणले राजाकै मोह बढेर राजाको पछि मास आएको हो कि त्यसै भन्यो भने पनि राजा मलाई लाग्छ यो सत्र वर्षको दौडमा राजाले गरेर नयाँ काम केही पनि छैन एउटा राजाको एउटा दुईवटा काम चाहिँ राजाको स्वभाव जन्य रूपले दुईवटा के प्रगति देखियो भने गणतन्त्र आएपछि राजा विदेश गएनन् स्वदेशमै बसे अब जति अपमान खपे पनि जति आक्रोश आक्रोशा देखा परे पनि त्यसलाई पचाएरै शिष्ट रूपमा राजा देशभित्र बसे अब यो मलाई लाग्छ गणतन्त्र आइसकेपछि राजाले गरेको सबभन्दा महत्त्वपूर्ण राष्ट्रिय योगदान हो भन्छु म राजा देशभित्र बस्नु किन त्यसले के हो भने देशभित्रको अर्थतन्त्र मात्रै बाहिर गएन विदेश गएको भए राजाकै नाउँमा फेरि यहाँ अर्को बमण्डर विदेशीहरूले पनि खेल्न सक्थे त्यो खेलबाट त राजा मुक्त भए देशभित्र बसे अब अर्को कुरो के भने देशभित्र बसेर राजा चुप लागेर पनि बसेनन् शिष्ट सौम्य भाषामा आफ्ना मनका व्यथाहरू भन्दै देश दर्शन गर्दै पूजापाठ गरेर देशभित्र बसे अब यो शिष्टता पनि राजाको पक्षमा रह्यो यी दुईवटा कुरा राजाको पक्षमा रह्यो त यत्तिकै भरमा मास गणतन्त्रको मास गणतन्त्र शासनको मास राजाको पक्षमा त नआउनु पर्ने हो किन अब त्यो त राजाका यी काम कुराहरू भनेको त रान्तिक थिएनन् आर्थिक पनि थिएनन् सामाजिक थिए असामाजिक वरव्यवहारमा राम्रा काम गर्ने मान्छे त देशमा थुप्रै छन् नि तर मास एजेन्ड त अगाडि आएको छैन मैले के कारण चाहिँ के देख्छु भने अब देश गणतन्त्रमुखी भइसकेपछि देशको शासन भनेको कहाँ गयो त भन्दा जस्तो हिजो राजतन्त्र हुँदा देशको शासनको केन्द्र राजा थिए राजदरबार थियो म चाहिँ अनि राजदरबार राजतन्त्रमा केन्द्रित हुन्थ्यो र मान्छेको विश्वास भने पनि विरोध भने पनि दरबारप्रति नै केन्द्रित हुन्थ्यो ठिक अहिले गणतन्त्र आएपछि आम मान्छेको आशा विश्वास भरोसा भनेर दलमाथि गयो दल मात्रै भने दल मुख्य दलहरूमाथि गयो मुख्य दलमा पनि सत्तासीन र प्रतिपक्षमाथि गयो अब यी दुईमा दुई खाले सत्तासीन नेताहरू र सत्ता प्रतिपक्ष नेताहरू पार्टी र त्यसका माथि मान्छेको विश्वास जाने हो तर पछिल्लो यो सत्र वर्षमा यी दलका नेताहरूमाथिको विश्वास टुट्दै गयो त्यो टुट्दै जानेमा यी मलाई चाहिँ दुईवटा कारण हो एउटा कारण के हो भने देशमा गरिबी बढ्यो गरिबी हटाउने काममा चाहिँ सत्तासीन पार्टीहरूले प्रतिपक्षी पार्टीहरू अब सत्र वर्षमा काङ्ग्रेस एमाले माओवादी समाजवादी सबै त सरकारमा पुगे अनि तर कसैले पनि गरिबी हटाउने काम गरेनन् अझ उल्टै गरिबी बढेर दिन दिनमा चाहिँ वैदेशिक रोजगारीको निम्ति बाहिर बाहिर जाने लहर हिजो पाँच सौ सात सौ दैनिक जान्थे भने अब अहिले तिन हजार पैँतिस सौ मान्छेहरू बाहिर गइरहेका छन् अब त्यति मात्रै भएन अब अहिले त कस्तो शैक्षिक क्षेत्रबाट यहाँ प्लस प्लसू पास गरेका विद्यार्थीहरू बाहिर यहाँ पढ्न पढेर बाहिर पढ्न जाने किन प्लस टूमा किन पुग्यो भने प्लस टू पास नगरिकन बाहिर कुनै पनि कलेजले विद्यार्थीलाई पढ्न दिँदैन त्यस कारण प्लस टूसम्म जहाँ तिन यहाँ पढ्ने प्लस टू पास गरेपछि वर्षमा दुई लाखभन्दा बेसी विद्यार्थीहरू पढ्ने ढङ्गमा बाहिर गएका छन् अब यहाँका युनिभर्सिटीहरू यहाँका शैक्षिक संस्थानमाथि युवाहरूको विश्वास आम मान्छेको विश्वास घट्दो गयो र यो अर्को विकृति आयो भने चाहिँ रोजगारीको निम्ति मात्रै जाने होइन अनि बौद्धिकमा मास पनि बाहिर जाने रोजगारीको निम्ति मास पनि बाहिर जाने अनि शैक्षिक क्षेत्रको मास पनि बाहिर जाने यो यो सिम्टम भनेको के भने त्यसमा गरिबी भयो अस्थिरता भयो अविश्वास भयो यो कारणले मलाई के लाग्छ भने देशमा मानिस सचेत मान्छेको बिचमा विकल्प खोजी हुन थाल्यो mm. अब होइन म चाहिँ अब कसरी यो देश अगाडि चल्छ हामी अब कसरी अगाडिका दिनहरू सुनौला हुन सक्छौँ किन गणतन्त्र भन्ने बित्तिकै सैद्धान्तिक रूपले गणतन्त्र सबभन्दा उन्नत व्यवस्था हो अहिलेसम्मको विश्वमा देखा परे व्यवस्था मध्येको उन्नत व्यवस्था हो तर व्यवस्था त उन्नत हो काम त उन्नत भएन क्या मान्छे तन्त्रको आधारमा मात्रै बाँच्न त चाहँदैन मान्छे उसको जीविका चाहियो उसको सुरक्षा चाहियो उसको भविष्य चाहियो अनि भविष्यका पिँढीमा चाहिँ राम्ररी बित्छन् भन्ने विश्वास चाहियो अथवा शासनप्रतिको विश्वास चाहियो यो विश्वास भएन यही कारणले आज देशमा चाहिँ विकल्प चा। खोजी हुन थालिएको छ यो विकल्पकै खोजीकै सिलसिलामा राजाको वरिपरि मासहरू केन्द्रित हुन थालिएको छ भन्छ हिजोको भन्दा धेरै हुन थालिएको छ अब अब अहिले नै मलाई के लाग्दैन भने राजा कै पक्षमा मास चाहिँ अब शासनै उल्टिने स्थितिमा आइसक्यो त्यो ठाउँमा त पुगेको छैन तर हिजो त्रिसठीमा राजा जुन बेला नानेटीबाट नागार्जुन गए त्यो नागार्जुन जाने बेलामा राजाको पोजिसनलाई जिरो मान्ने हो भने अहिले पन्ध्र सोह्र पर्सेन्ट मास राजाको पक्षमा देखिन्छ भन्छ अब यत्तिकै भरमा शासनै पल्टिहाल्छ भन्न त सकिँदैन तर यो किन हो यो किन भयो भनेर नेताहरूले अहिलेसम्म खोजी गर्दैनन् वरू उल्टै के गर्छ सबै राजाप्रति नै अम्रो ठड्याउँदै मान्छे अब राजाले त अहिले सहमतिको खोजीको पनि आह्वान गरेका छन् असहमतिको खोजी गणतन्त्र राजतन्त्रको बिचमा कस्तो सहमति हुन्छ त्यो त छलफलको विषय होला त्यो सहमति भएर राजै फर्काउने कुरो गरे हो भने राजै फर्काउन उनीहरू त्यसलाई कसरी अगाडि लाने त्यो बारेमा बारे बारे कुनै गम्भीर सोच र छलफल त अगाडि आएको छैन तर त्यसो राजासँग सहमति नभए पनि गणतन्त्रकालीन नेताहरूले आफ्नो कमीहरू खोज्नु थियो किन देशमा गरिबी आयो गणतन्त्र भनेको त गरिबीको मुहान होइन नि गणतन्त्र भने त हिजोको राजतन्त्रभन्दा सुपर हुनुपर्ने जनताको हितमा जानुपर्ने अनि देशमा स्वच्छ प्रशासन हुनुपर्ने हुनुपर्नेमा चाहिँ अब अहिले गरिबी एकातिर चर्किया छ भने भ्रष्टाचारको चरमचोली त भरिसक्ने छैन हुँ। अब हुँदै हुँदै आएर ठुल्ठुला घरनादेखि लिएर अब अहिले भर्खरै थुल चौधरी ग्रुपको जुन कुरो अगाडि आएछ एनसिएलको जुन कुरो अगाडि आएछ अझ अलि भर्खरै त हिजका सत्तासीनहरूले दुरुपयोग गरेको यो गिरीबन्धु टी स्टेटको जुन फैसला अदालतले अहिले छ यस्ता जझन्य कुराहरू अब गिरीबन्धु टी स्टेटकै बारेमा त चालिस अरबको घोटाला भन्ने कुरो अगाडि आएछ भने चाहिँ त्यो एक्काइस सालमा भूमि सुधार राजा महेन्द्रले लगाएको भूमि सुधारमा हदबन्दीभन्दा माथिको जमिन अब यदि उद्योग चलाउँछौ भने उद्योग सु खेती गरेर खाऊ र उद्योग नचलेको खण्डमा चाहिँ त्यो राज्यलाई बुझाऊ भन्ने अवधारणामा त्यो का सम, सम, बाँचा ज जमिनमा चिया बगानलाई दिएको रहेछ अहिलेको ऐन कानुनले त्यो कुरो पुष्टि गरेका छन् अब अहिले समाजवादी रूपान्तरणको संविधान बनाउने समाजवादी उन्मुखको संविधान बनाउने शासकहरूले त्यो त्यत्रो बच्चा करिब पाँच सौ हारिको चिया बगानलाई फेरि निजीकरण गर्ने कुरो गर्यो जुन अदालतले त्यो कुरो स्वीकारेन अब चालिस अरबको घोटाला हो भनेर उसलाई रद्द गर्यो भने चाहिँ यहाँ यहाँ अब यसले पनि के देखायो भने त्यो एउटा प्लटको एउटा घटनाको एउटा रुपियाँ चा, नगद चा, चालिस अरबको कुरो मात्रै नभएर यसले मनोवैज्ञानिक रूपले आम मान्छेमा सत्तासीनहरू कति बेमान रहेछन् राज्यप्रति होइन व्यक्तिप्रति कमिसनप्रति अनि पार्टीलाई दोहन गरेर पार्टीलाई नाफा गरेर रा, राज्य दोहन गरेर रा, उभ्याउने कुरोप्रति नेताहरू कति लिप्त रहेछन् mm. यो कुरोको चिन्ता र व्यथा आम मान्छेको बिचमा अगाडि लिएर आयो यसले पनि मान्छेलाई अब यी गणतन्त्रकालीन नेताहरूको नियतमाथि मान्छेले प्रश्न उठाउन थाले mm. मान्छे अब यसले मा पनि त्यसमा एउटा विकल्पको खोजी अगाडि आएको छ त्यो विकल्प कसरी अगाडि जान्छ मान्छ अहिले नै टुङ्गो त लागेको छैन तर दिनदिनै मान्छेले नयाँ सोच बनाउन चाहिँ थालेका छन् चा, त्यो नयाँ सोचले देशको स्थिति चाहिँ एउटा बडो गम्भीर रूपमा अगाडि लिएर गइरहेका छ अब त्यो नयाँ सोच मान्छेहरूले भटाभट बनाउँदै गर्दा केही राजनीतिक दलले आन्दोलनको घोषणा गरेर अगाडि बढ्दैछन् केही अभियन्ताहरू फागुनिक भन्दैछन् केही अझै यसो त्यो छिर्के दाउ हेरेर बस्दै गरेको परिस्थिति छ भलै उनीहरूको तितरबितर पल्ने गर्दाखेरि अझै सजिलो बनायो होला गणतन्त्र पक्षधारहरूलाई त्यसो भने आगामी दिनमा गणतन्त्र पक्षधरहरूको गन्तव्य अथवा बाटो अथवा उनीहरूले कहीँ कतै त्यहाँ सुधार गर्न सक्ने गुन्जास कतै छ कि यो पुरानो नेतृत्व नहटेसम्म त्यो कति पनि ठाउँ छैन एउटा विद्रोह नभइकन स्पेस हुँदैन जस्तो देख्नु अब यो त ठिकै भन्नुभयो अहिले मलाई के देख्छु भने विकल्पकै खोजीमा करिब करिब मलाई लाग्छ करिब दुई तिनवटा अथवा मूलत रूपमा दुईवटा विकल्प छन् हजुर म देख्छु एउटा विकल्प भनेको एउटा सुधारकै विकल्प हो अथवा यही संविधानको सुधार यिनै नेताहरूले गर्नुपर्ने सुधारको एउटा विकल्प छ भन्छ अतु सुधार भनेको के हो भने त्यसमा दुईवटा पाटा अब यो अहिलेका नेताहरू खास गरी काङ्ग्रेस एमआलए माओवादी समाजवादी जो सत्तामा पुगेका गणतन्त्रवादी नेताहरू छन् यो नेता र त्यो मासको सुप्रिमेसीप्रति मान्छेको विश्वास रहेन किनभने दुइटा मैले अघि भने दुईवटा कुरा गरिबी चर्काएँ भ्रष्टाचारलाई बढाएँ मा चाहिँ अने राज्य दोहन गरेर रा निजी स्वास्थ्य पूर्ति गर्ने कुरोको चरम चोलीमा पुगेपछि अब उनीहरूमाथिको अविश्वास चर्किया छ र अब यो अविश्वासलाई घटाउने हो भने पार्टी माथि नै एउटा पार्टीको नेतृत्वमाथि नै ने एउटा प्रश्न चिन्ह आएपछि नेतृत्वमा परिवर्तनको आवश्यकता आम सबै प्रमुख पार्टीका नेतृत्वमा परिवर्तनको आवश्यकता छ किन मान्छेले अब यही नेतृत्वले देश रूपान्तरण गर्छ भन्ने विश्वास गर्ने ठाउँ पनि रहेन र अब उनीहरूले त्यहाँ छोडेर नयाँ नेतृत्व आएर नयाँ नेतृत्वले संविधानमा भएका कमीहरूलाई सुधार्दै नयाँ ठाउँमा जाने हो भने आज गणतन्त्रकै अवस्थामा गणतन्त्र रहेकै अवस्थामा पनि सुधार हुनसक्छ यो अहिले मलाई लाग्छ धेरै सत्ताका वरिपरि बसेका बुद्धिजीवीहरू अथवा गणतन्त्र रुचाउने देशको ठुलो शक्ति अहिले पनि छ यो गणतन्त्र रुचाउने शक्तिले अब सबै परिवेश मिलाएर सुधारको एउटा जुन बाटो गणतन्त्रकालीन सुधारको बाटोमा मान्छे दुईवटा कुरो एउटा पार्टी नेतृत्वमा सुधार अनि संविधानमा सुधार गरेर अगाडि जानुपर्छ भन्छन् यो एउटा महत्त्वपूर्ण विकल्प सहज विकल्प र हुनुपर्ने विकल्प र अग्रगामी अग्रगामी विकल्प हो तर यो विकल्प अ मा अगाडि जान नेताहरू त्यति लाइत देखिँदैनन् mm -hmm. त्यति उनीहरूले के बुझेन भने आफ्नो भूमिका उनीहरूले बुझाएको छैन कि उनीहरू कति गनाए भने उनलाई थाहा छैन उनलाई अहिले पनि के लागिराखेको छ भने अब कसरी हुन्छ अगाडिका दिनमा आफू प्रधानमन्त्री बन्ने अनि प्रधानमन्त्री बन्द फेरि रमाइलो कायम गरिरहने कुरोमा उनीहरू तल्लिन्छन् mm -hmm. अब आफ्नो स्वभाव चिन्तन शैली कार्य क्षेत्र कार्य योजनामा सुधार ल्याउन मान्छे उनीहरू तालिन छैन र मान्छे उनीहरू त्यो त्यो दिशातिर लागेका छैनन् त्यही कारण यो सुधारको बाटो आवश्यकता धेरै मान्छेले महसुस गरेका छन् तर नेताहरूले महसुस गरेका छैनन् नेताहरूले त्यो सुधारको महसुस नगरिन्जेलसम्म अब यो सुधारको बाटो पनि अगाडि आएको छैन अब यो सुधारको बाटो अगाडि जान सकेन भने अर्को बाटो भनेर त सडकको बाटो हजुर अहिलेसम्म नेपालमा जति पनि परिवर्तन भएको छन् संवैधानिक सुधारबाट होइन कि सडकबाट सुधार भएको छन् त्यो चाहे सात साल भन्नुहोस् सात साल पछाडि छ छयालिस छत्तिस साल भन्नुहोस् छयालिस साल भन्नुहोस् त्रिसठी साल भन्नुहोस् सडकले नै मान्छे मान्छे सुधारको बाटो खोल्याएको छ मान्छे अनि सत्तामा परिवर्तन अगाडि लिएर आएको छ र यदि मलाई लाग्छ अहिले पनि त्यहाँ नेताहरूले सुधारको बाटो संवैधानिक सुधारको बाटोलाई ध्यान नदिएको हुनाले यसलाई कायम गर्दै अगाडि बढ्यो भने अर्को विकल्प भनेको सडक हो सडक तात्यो भने अब मलाई लाग्छ सडक पछाडिको विकल्प कसरी के आउने हो त्यो सडक पछाडिको विकल्पले मलाई लाग्छ एउटा निश्चित चाहिँ के गर्छ भने अहिलेका सत्तासीनहरूलाई सत्ताबाट हटाउँछ त्यस पछाडि हुनसक्छ मान्छेको फेरि एउटा सोच के पनि छ भने नेपाली मतदाताहरू अथवा नेपाली नागरिकहरू एकदम अडियल खालको एउटा कुरो एकचोटि घटेपछि त्यसलाई बिर्सिनै नसक्ने खालको स्वभावका नेपालीहरू छैनन् छिट्टै पुरानो कुरो बिर्सिन्छन् नयाँ कुरो अलिकति नयाँ पुल चाहिँ घटना घट्ने त्यो पुलकित हुन्छन् मान्छे अनि त्यस कारण राजाकै कुरो पनि हिजोका राजाका शासन सात सालका शासन साठी सालका शासनलाई मान्छेले सधैँ सम्झिरहन्छन् जस्तो मलाई लाग्दैन किन स्थिति चेन्ज हुँदै गयो सडक तात्दै गयो भने मान्छे हिजोका कुराहरू छोडेर त्यसमा पनि मलाई लाग्छ राजाले अब राजतन्त्र भन्ने बित्तिकै मलाई छ हाम्रो देशको पछिल्लो समयको राजतन्त्रमा दुईवटा पाटा छन् एउटा डेमोक्रेसीलाई नियन्त्रण गर्ने अनि एउटा दरबारको सुप्रिमेसी मात्रै कायम गर्ने एउटा पाटो छ जुन पाटो मान्छेलाई अहिले पनि भिजाछ सत्र साल पछाडि मान्छे मलाई राजा महेन्द्रले देशलाई औद्योगिकरण गर्ने राष्ट्रवादी अर्थतन्त्रको विकास गर्ने प्रशासनिक रूपले अगाडि जाने प्रशासन सुधारका कुराहरू गर्ने एउटा राम्रो पाटो राजा महेन्द्रको थियो भने अर्को नराम्रो पाटो भनेर के हो भने विचारको चलखेलै गर्न नदिने देशमा सङ्गठित शक्तिको विकासै हुन नदिने राजतन्त्रभन्दा देशमा केही अस्तित्वमै छैन जस्तो गरी अगाडि जान खोज्ने चाहिँ त्यसको प परिणाम त के देखा पऱ्यो भने गाउँ गाउँमा राजाभन्दा पत्रकार कसैको त स्ट्याचु नै बनाउन पर्ने भन्छ जब जति बन्छन् गाउँ गाउँमा राजपरिवारका बातिभन्दा अरूका मूर्ति राख्नै नपाइने राख्नै नहुने खालको सोच त्यस्ताका बढ्दै गयो भने चाहिँ यो एउटा अँध्यारो पाटो थियो भन्छ अब अहिले पनि मलाई लाग्छ राजा राजा रा, यो राजा र राजतन्त्र प्रति यो क्लियर भएछ राजा भन्ने बित्तिकै अब यो राजाको यो नियन्त्रण गर्ने डेमो अनडेमोक्रेटिक एन्टी डेमोक्रेटिक जुन शैली छ त्यसलाई त ते मान्छेले अहिले पनि मन पराउँदैन जति राजालाई राम्रा कामको प्रशंसा गरे पनि अनडेमोक्रेटिक राजतन्त्रको जुन शैली छ त्यसलाई मान्छेले ते मन पराउँदैनन् त्यही भएको हुनाले मलाई लाग्छ अहिले सजिलै यत्रो देशमा धुन्दुबी नेताहरूको गलत रवैया हुँदा पनि मास मासजुर्को उठिरहेको छैन मास जुर्को नउठिराखेको चाहिँ कारण एउटा के हो भने राजतन्त्रको विकल्पलाई मान्छेले सहजै स्वीकार गरिराखेका छैन किन त्यो राजतन्त्रका दुईवटा पाटा छन् एउटा राष्ट्रियता बचाउने पाटोमा राजतन्त्र बारेमा मान्छेको अहिले पनि आशावादी त त्यसैमा हो किन आफ्नो गद्दी जोगाउने नाउँमा पनि राजाले देशको राष्ट्रियता बचाउँछन् भन्ने मान्यता हिजोदेखिको राजतन्त्रका भूमिकामा पनि ले पनि त्यसलाई पुष्टि गरिएको छ भन्छ तर डेमोक्रेसीको पाटोमा भन्ने हो राजा। आ, आ, भने राजामा चाहिँ डेमोक्रेटिकली चलिया छैनन् भन्ने कुरो अगाडि आएको छ तर त्यो बारेमा राजाले अहिले पनि प्रश्न पारेको छैन चाहिँ पुर्खाको प्रशंसा चाहिँ गर्ने mm -hmm. अनि पुर्खाले गरेका नराम्रा कामहरूको अथवा देशले आम मान्छेले नरुचाएका विषयको बारेमा चाहिँ राजा काहीँ बोल्या सुने छैन यही भएकै कारणले महाराजले अहिले यी भा चा राजतन्त्रका नराम्रा पक्षलाई मात्रै अलिक धेरै प्रस्ट्याए भने सायद मलाई लाग्छ कि राजाकै पक्षको मास अब दिन दुई गुणा रात चौगुनामा यसले बढ्ने सक्ने सम्भावना चाहिँ अगाडि आएको छ किन नेताहरूले आफ्नो विकल्प दिन सकेनन् उनीहरूले विकल्प दिन सकेनन् भने मान्छे तन्त्रको हिसाबमा मात्रै बाँच्दैन र राजतन्त्रको मास पनि अगाडि आउन सक्छ यो एउटा सवाल छ अब अर्को कुरो सडकले राजतन्त्रलाई मात्रै ल्याउँछ भन्ने कुरो पनि सम्भावना छैन सडक साँच्चै तात्यो भने सेना पनि आउन सक्ने भयो अब किन देश सङ्कटमा आयो भने, भने, तो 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 भने के, के सेना भनेको त राष्ट्र बचाउने शक्ति हो म चाहिँ अब राष्ट्र डुब्नै लाग्दा पनि सेना चुप लागेर बस्छ जस्तो मलाई लाग्दैन किन सेना भनेकै के राष्ट्रिय शक्तिको एउटा प्रतीक भयो किन जब लास्टमा चाहिँ अन्तिम सङ्कट देशमा आउँछ सेनाले बाँच्मा चाहिँ स्थितिलाई बाँच्या नियन्त्रण गर्न सक्छ भन्ने कुरो छ अब सेना आयो भने हुन त सेनामा राजै ल्याउँछ भन्ने एउटा तर्क हो सेनाकै आधारमा राजा पनि आउन सक्ने भयो होइन सेनाले यो डेमोक्रेसीलाई नै बचाउन पनि सक्छ गणतन्त्रकालीन अवस्थालाई पनि चाहिँ बचाएरै सेना अगाडि जान पनि सक्ने सम्भावना छ त्यस कारण यी चाहिँ सडकले तताउनेमा चाहिँ दुईवटा कुरा राजासहितको चाहिँ डेमोक्रेसी अथवा सेनाले राजा भाइको डेमोक्रेसीलाई पनि टिकाउन सक्ने सम्भावना छ यस किसिमका विकल्पका सवालहरूमा देशमा एउटा उकुस मुकुस अगाडि आइरहेका छ र देशको विकल्प हो खोजी भइरहेको छ अब त्यो आगामी दिनमा कुन रूपमा जाला तर एउटा पाटो चाहिँ नेताहरू चाहिँ ल अब सुध्रेलान् अब जनताले रुचाएनन् भनेदेखि त्यो अनुसार केही न केही परिवर्तन ल्याउन खोज्लान् तर नेताहरूलाई पनि चलाउने एउटा तबका रहेछ नि यो व्यापारिक तब्का केही अमुक उद्यमी व्यवसायहरूले मात्रै कब्जा गरे है यो अर्थतन्त्र भन्ने कोणबाट त्यो तब्काले जुन हिसाबले अहिले जसरी हालिमुहाली गर्दै आइरहेको देखियो पछिल्लो समय पक्राउ परेका एकजना अरबपति व्यापारीका भाइ पनि बाँसबारी छाला जुत्ता प्रकरणमा अब बाल मन्दिरका कुरा छ र नेता स्वयं नै सहभागी भएर हालै अदालतले ठ्याक्कै रोक लगाइदिएको गिरिबन्दुटी स्टेट प्रकरण पनि छ बालटार त टाइटाइफिस भइसकेको छ यी तमाम विकृतिहरूको पाठमा त्यो जुन तब्काले नेताहरूलाई चलाउँछ त्यो तबकाले कुन रूपमा अगाडि बढ्न देला के देख्नुहुन्छ त्यो पाठमा चाहिँ यो मलाई तपाईँले ठिकै कुरो त भयो अब यो मलाई लाग्छ व्यापारिक दलाल बिचौलियाहरूले शासन क्याप्चर गरे भन्ने जुन एउटा चर्चा हुन्छ अब त्यो मलाई लाग्छ नेताहरूको कुबुद्धिकै कारणले हो क्या mm -hmm. मलाई लाग्छ काहीँ पनि कुनै पनि देशमा व्यापारिक वर्ग नभइकन देशको व्यापार अर्थतन्त्र त अगाडि आएको छैन त्यहाँ वर्ग त हुन्छ तर त्यति हुँदाहुँदै पनि चाहिँ यो बिचौलिया वर्ग आफ्नो ठाउँमा बस्नुपर्ने आफ्नो ठाउँमा राख्नुपर्ने अवस्था कतिखेर चाहिँ आउँछ भने नेताहरू चाहिँ राष्ट्रपति इमान्दार बन्ने पनि अनि राष्ट्र निर्माणमा अगाडि बनिदियो भने यी बिचौलिया उनको सङ्गतमै जाँदैनन् उनीहरूलाई व्यापारमै गर व्यापारमै इमान्दारी त <स्था> मान्छ कायम गर जस्तो डाक्टरले डा डाक्टरको पोजिसनमा इमान्दार हुनुपर्छ भने जस्तै उकिलले वकिलको ठाउँमा चाहिँ इमान्दार हुने हो न्यायालय न्यायालयको ठाउँमा इमान्दार हुने हो भने ब्या व्यापारीहरू व्यापारको ठाउँमा इमान्दार हुने ठाउँमा उनीहरूलाई राख्न नेताले सक्ने हो त्यो नेताहरू इमान्दार हुनु पऱ्यो अनि नेताहरू नै बेमान भएपछि बेमान यसपालिमा ती राज्य दुमन व्यापारी मार्फत गराएर अनि यी बिचौलियाहरू मार्फत कमिसन खाने कमिसनको देउरमा जस्तो अहिले अब यो चाहे तपाईँ एनसिएल प्रकरण भन्नुहोस् चाहे अब यो अब अहिलेका चौधरीहरूका प्रकरणमा भन्नुहोस् चाहे अब यो आगे यो अब सुन काण्डकै कुरो लिनुहोस् चाहे बालुवाटारमा चाहे घटनाका कुराहरूदेखि लिएर अब अहिले भर्खरै आएको भन्छ गिरीबन्धु टिस्टेड यी सबैमा कमिसनको खेल छ नेता र उद्योगी अथवा व्यापारी बिचको खेलमा नेताहरूले कमिसन खाने अब कमिसन खाने हुँदाखेरि बिचौलियाले आफ्नो वरिपरि ल्याए बिचौलिया मलाई लाग्छ कि बिचौलियाले सत्तालाई घेर्या होइन बिचौलियालाई सत्तासीनहरूले बोलाए र आफ्नो वरिपरि राखे र अब अहिले मलाई लाग्छ नेताहरूले उनीकै आग्रहमा बिचौलिया व्यापारीलाई सत्ताको वरिपरि ल्याएर उनैकै बिचमा घेरिएर उनकै बिचबाट कमिसन खाएर सत्ता चिन्ह अगाडि आछन् र यही भएको हुनाले अब यसलाई ठेगा लाउने भनेको इमान्दार नेतृत्व चाहियो अब इमान्दार नेतृत्व अब हिजो यति साह्रो चल घेर त हिजो राजतन्त्र हुँदा पनि थिएन किन राजाको वरिपरि कि बिचौलियाहरू त्यति धेरै चाहिँ दिन दाडे बिहान बेलुकै त्यहाँ झोला बोकेर पुग्न सक्ने अवस्था हुँदैन थियो त्यही कारणले पनि दरबार यति धेरै बिचौलियाली घेरिएको थिएन तैपनि त्यहाँ पनि केही बिचौलिया थिए भन्ने कुरोको प्रमाण त अहिले पनि विभिन्न ठाउँमा विभिन्न घटनाहरू हिजोका विश्लेषण गर्दाखेरि ती निक्लिएका छन् र यो बिगबि अहिले जस्तो बिचौलियाहरूको सत्तासीन वरिपरिको बिगबिगी छ त्यो बिगबिगीमा चाहिँ हिजो त्यति थिएन भन्ने कुरो लाग्छ त्यही भएर मान्छेले अब जे भयो भयो अब हिजोको आजको यो स्थितिभन्दा हिजोकै स्थितिमा फर्के हुन्थ्यो कि भन्ने ठाउँमा मान्छेहरू पुग्न लागेका छन् र यो बिचौलियाहरूलाई घेराउमा सत्तामा लाने भनेको शक्ति भनेकै नेताहरू हुन् अब यो तिनवटा बिजको टसल जस्तो देखियो खास गरी यो व्यापारिक वर्गपट्टि चाहिँ अब यहाँले त पहिल्यैदेखि अब यो खास गरी वामपन्थी पृष्ठभूमिमा रहेर राजनीति गर्दै आउनुभयो यो नेपालमा यो अमुक व्यापारीहरूले जुन हिसाबले अर्थतन्त्र कब्जा गरे भनेर अहिले सडकतिर आवाज गुन्जिँदै गर्दा के ठ्याक्कै परिस्थिति त्यस्तै हो कि राज्यले स्पेस दिएको थियो र उनीहरूले पाए अथवा उनीहरूले राज्यका सार्वजनिक सम्पत्ति अहिले जसरी दोस्रो पनि आयो अरू ठाउँ ठाउँमा होला नि त्यो माथि चाहिँ रजाई गरे अनि आफ्नो साम्राज्य खडा गर्दै दे, देश चाहिँ टाटपल्ट्यो व्यक्ति चाहिँ धनी भने के हो यो पार्टी यो मलाई लाग्छ नेताहरूको नै ने भएको कुरो हो क्या नेताहरू इमान्दार हुने हो भने व्यापारीहरू व्यापार त्यहाँ व्यापारमै मस्त हुन्थे हजुर उनीहरूले त्यहीँ कमाउँथे अब यहाँ राजकीय पुँजी राजकीय आडमा नेताहरूले त्यो कमिसनको लोभमा त्यो बिचौलियालाई आफ्नो नजिकमा ल्याए नजिकमा ल्याएर अनि अनि बे व्यापारीहरूलाई अनावश्यक सुविधा दिएर कमिसनमा लागे त्यही कारणले गर्दाखेरि चाहिँ देशमा व्यापार बे, पनि बिथुलियो अब कस्तो भने नीतिगत भ्रष्टाचारको कुरो अगाडि आयो ऐन बनाएर जनताको हित गर्ने गर्नुपर्ने ठाउँमा ऐन बनाएर व्यापारीको हित गर्ने अनि त्यो व्यापारीको हितबाट आफूले पनि पर्सेन्टेज लिने खालको शैलीले मात्र देश डुब्यो जस्तो अहिले के देख्यो हिजो गरिएका राष्ट्रिय उद्योगहरूलाई पनि तहसटहस पारियो जस्तो अहिले भर्खरै यो हेटौँडा कपडा कारखानाको जुन कुरो अगाडि आएको छ हेटौँडा कपडा कारखाना चाहिँ अब सेनालाई दिने भन्ने कुरो आयो अब सेनालाई दिने भन्दा सेनाले ठिक छ कपडा आफूले बनाएर पुलिस र सेनाकोलाई प्रयोग गर्ने कपडा चाहिँ हामी आफै उत्पादन गर्छौँ भनेर सेनाले भन्यो पछि कपडा कारखाना खोल्न जाँदा त त्यसमा कति दुई सौ पनि कति जमिन मध्ये भएर त त्यो कपडा कारखानाको घर मात्रै रहेछ अरू जोमा बेचेर खाइसकेछु विभिन्नलाई टेका दिएर जहाँ कमिसनका फेलमा अगाडि बढ गइसके मान्छे त्यति मात्रै नभएर त्यतिखेर हिजो राजा महेन्द्रको एउटा कन्सेप्ट के देखा देखा परेको थियो भने दाङमा कपास उत्पादन गर्ने दा यो बाँकै बर्दियामा बाँकै बर्दियामा कपास उत्पादन गर्ने हेटौँडामा त्यसलाई त्यो कपडा कपासबाट धागो उत्पादन गर्ने बुट बुटोलमा आएर धागो उत्पादन गर्ने अब बुटोलको धागो हेटौडामा ल्याएर कपडा बनाउने हजुर चाहिँ यस्तो कन्सेप्टमा सुरु गरिएको थियो भन्छ कपास खेती बुटोल धागो कारखाना अनि हेटोडा कपडा कारखाना तर त्यसरी गल्ती के हो भने यो तिनटै चिजलाई एउटै मन्त्रालयमा राखेर काम चाहिँ भएको थिएन चाहिँ धागो उद्योगमा चाहिँ एउटा मन्त्रालयमा थियो कपास एउटा मन्त्रालयमा थियो अनि यो कपडा उद्योग अर्को उद्योगमा चाहिँ त्यसलाई जोडेर अगाडि लानुपर्ने ठाउँमा गणतन्त्र आएपछि तिनटैलाई बेच्यो अब अहिले कपास कारखानाको जमिन हो त्यसलाई बेच्नको निम्ति चलखेल सुरु भइरहेको छ धागो कारखाना बेच्ने मान्छे सुरु भइसक्यो कपडा कारखाना त तहस नसिम बनाइहालेँ अहिले सेनाले लिन्छु भन्दा पनि घर मात्रै छ यो हालतमा अब त्यो सबै चित्रहरू हेर्दाखेरि त अब अहिले नयाँको कन्सेप्टमा गणतन्त्रले देशलाई औद्योगिकरण गर्नुपर्ने ठाउँमा हिजोको औद्योगिकरण गरिएका केही सिम्टमबाट पनि चस नस बनाइयो अब सुन्दैछ मान्छे अब हिजोका मान्छेमा यो कृषि अन्तर्गतका कृषि फार्महरू यी बिस्तारै कृषि फार्महरू बेकमा भन्दैछन् किन हिजो जसरी कृषि फार्मबाट न आ आधुनिकरण गर्नुको लागि मान्छे विभिन्न चिज उत्पादन गर्ने फलफुलका बट बोट बिरुवादेखि लिएर मा माछा पालन पशुपालन भेडा पालन गर्ने जुन कन्सेप्ट थियो गर त्यो कन्सेप्ट चाहिँ मोडल स्थापित गरेर लाने कन्सेप्ट थियो तो त्यो त टस्टस भयो अब फार्महरू अहिले बेकार भएका छन् अब घाँडो भएको छ मन्त्रालयलाई त्यो कसरी बेचेर भन्छ कहाँबाट पैसा ल्याउने भन्ने कुरोमा सत्ता त्यो ठाउँमा सूचना थाल्छ पैसा र कमिसनको खेललाई मात्रै उनीहरू लाग्न थालेका छन् तर यस यो रूपले चाहिँ के देखा पऱ्यो भने देश बिस्तारै अझ ठुलो सङ्कटमा जाने अझ राष्ट्रिय पुँजीलाई दलाल पुँजीको हातमा जिम्मा लगाउने अनि देशलाई अझ कङ्गाल बनाएर चाहिँ गरिबीको जपेटामा हाल्ने चाहिँ अब अहिले भनिन्छ कि जमिन चालिस पर्सेन्ट जमिन बाँझो छ साठी पर्सेन्ट खाद्यान्न हामीले बाहिरबाट लिएर आउनुपर्छ पचास लाखभन्दा बेसी हाम्रो श्रमशक्ति बाहिरमा चाहिँ रोजगारीको निम्ति छ देश देशमा चाहिँ बुढुतीको बस्ती देश हुन थालिएको छ यो बारेमा सत्तासीनहरूलाई सोच र चिन्ता छैन सोच र चिन्ता हुनलाई के छ भने सत्तासीनहरूले कुन कुन सामानहरू कसरी बिचोडेर बुझाएर कमिसन पाइन्छ त्यसमा उनीहरू तल्लिन्छन् म चाहिँ अब त्यही खेलमा अहिले भर्खरै अदालतले के अहिले राम्रो काम त गर्न खोजिया छ त्यसैमा पनि अब अहिले अहिले बाँसबारी जुत्ता कारखानामा अदालतले जे जस्तो आदेश दियो त्यो पनि एउटा नाङ्गो प्रदर्शन भएको छ किन अदालतकै बिचमा पनि म चाहिँ अब चलखेल आफ्नै खालले आफ्नै चाहिँ स्वार्थमा जाने अनि अदालत पनि विभिन्न चलखेलको गुटी बन्न थाल्ने सिम्टम त्यहाँ पनि देखा पर्न थालेको छ यसले गर्दा त देशको प्रशासनै देशको मेकानिजम नै पनि एउटा बडो सङ्कटग्रस्त अवस्थामा अगाडि पुगेको र देशलाई अग्रगति लाने भन्दा पनि डुबाउनेतिर प्रशासन यन्त्र केन्द्रित भएको आभास आज अब यो परिस्थितिको सिर्जना एउटा राजनीतिज्ञले मिलेर गरे व्यापारीहरूको स्वाभाविक व्यापार ऋण तर अब एउटा बाटो चाहिँ बताइदिनु त यो जस्तो अहिले जुन चालिस पचासजना व्यापारीले यो देश कब्जा गरे भन्ने बाटो राजनीतिज्ञलाई नै खनिदिएको खाडल पनि होला त्यो के उनीहरूले नै कब्जा गरेको परिस्थिति हो कि यो एक किसिमको लान्छना सडकतिर जुन खालको आवाज र अहिले अर्थतन्त्रमा देखिएको परिदृश्य फरक खालको हो त अब मलाई के लाग्छ भने देशको सबभन्दा महत्त्वपूर्ण चिज भनेको राजनीति हो अब राजनीति बिग्रियो भने सबै चिज बिग्रिन्छ क्या अब देशमा त्यो राजनीतिलाई चलाउने भनेको त नेताहरूले हो नेताहरूको संस्कार नै ने बिग्रिसकेपछि अब उनीहरूले सुधार्ने कुरो त के अरे जस्तो अहिले पोलिटिक्समा चाहिँ चाहिँ बिकृ पोलिटिक्समा जुन विकृति आयो त्यो विकृतिले त अहिले हेर्नु समाजका सबै सेक्टरमा म चाहिँ कर्मचारी तन्त्रमा हेर्नुहुन्छ भने तल माथि मन्त्रालयदेखि लिएर तलब पिउनसम्मको घेरामा भ्रष्टाचार चलेको छ त्यो चरमचुलीमा छ हाक्का हाकी हा। हा। छ म चाहिँ अब त्यो कन्ट्रोल गरेर पनि कन्ट्रोल हुन सक्ने सहज सा, डेमोक्रेटिकल्ली त्यो कन्ट्रोल हुन सक्ने अवस्थामा छैन त्यो नहुन सक्ने कारण भने के हो भने कर्मचारी तन्त्र भनेको सबै पार्टी मेकानिजमले चलाएको छ मात्रै सबै पार्टीका कर्मचारी सङ्गठनहरू छन् ती कर्मचारी सङ्गठनहरू भन्या ती करप्सन गर्ने हतियार हुन् पार्टीका भ्रष्टाचार गर्ने हतियार नै कर्मचारी सङ्गठन बनाएको छ अब त्यसलाई अब भनिन्छ नि भन्छ कर्मचारीहरूले काम नगर्ने अनि चाहिँ लुसे कर्मचारी उत्पादन गर्ने भनेकै कर्मचारी सङ्गठन हो त्यो सङ्गठन भनेको पोलिटिकल पार्टीले चलाएको छन् चाहिँ उनीहरूले चलाएको चाहिँ के हो भने आफ्नो स्रोत बढाउनको लागि हो किन कर्मचारीबाट चाहिँ लेबी लिने ले मात्रै होइन कि कर्मचारीबाट कमिसनका स्रोतहरू पतलाउने काम पनि उनले गर्न थालेका छन् र यस किसिमले अब कर्मचारी तन्त्र पनि त्यस्तै बेसी रूपमा आयो शैक्षिक क्षेत्र त्यस्तै जगतमा गयो अब हुँदै हुँदै अहिले भनिन्छ अब युनिभर्सिटीको डिग्री निरान्ति गर्नुभयो भन्छन् अनियुक्तिमा जुन खालको भिसी नियुक्तिमा अहिले बल्ल बल्ल नयाँ छान्न खोजिहाल्छन् र त्यो भिसी नै ल्याए भने पनि अलि राम्रै आयो भने पनि तलको मेकानिजमलाई कन्ट्रोल गर्न सकेनन् भने मान्छे त्यो भिसीले मात्रै पनि केही गर्न सक्ने अवस्था हुँदैन किन तल जम्मै पोलिटिकलाइज छ काङ्ग्रेस एमआलए माओवादीका मेकानिजमले युनिभर्सिटीलाई खाछ भन्छ त्यो स्थितिमा मलाई लाग्छ कि भिसी मात्रै नयाँ ल्याएर पनि त्यसमा कति सुधार आउला हुन त नै नयाँ आउनु पर्ने एउटा सुधारको एउटा चिन्तन त हो अब अहिले नयाँ परिवेशमा बाध्य भएर त्यो ठाउँमा आएछन् त्यति मात्रै नभएर युनिभर्सिटीमा राजनीतिक चलो र राजनीतिक हस्तक्षेप चाहिँ त्यसलाई स्वत तान्नु पऱ्यो किन म मलाई चाहिँ युनिभर्सिटीमा अब राजनीतिका कुनै जग पोलिटिकल पार्टीका कुनै विङ्ग नै त्यहाँ दिनुहुन्न त्यहाँसम्म कि त्यहाँ त्यहाँको विद्यार्थी पोलिटिक्सलाई पनि नियन्त्रण गर्नुपर्ने अवस्था आउँछ किन त्यहाँका सोब्यू त चलाउने हो तर पार्टीका पार्टी नै पछिका सोब्यू त्यहाँ राख्न थाल्ने हो त्यो सोब्यू मार्फत प्रा प्राध्यापकहरूलाई बाँच्छ मान्छमा पोलिटिक्स हुने हो भने फेरि तल जम्मै पोलिटिक्सले कच्चङ्गल बनाएपछि एउटा भिसीलाई त नाङ्गो बनाइदिन्छन् त्यहाँ मान्छे त्यस कारण यी सबै ठाउँबाट राजनीति नियन्त्रण गर्नको लागि त पहिले पोलिटिकल पार्टीका नेताहरू ठिक हुनु पऱ्यो पार। पोलिटिकल पार्टीले नै युनिभर्सिटीमा शिक्षा क्षेत्रमा कर्मचारी क्षेत्रमा पोलिटिक्स नगर्ने भन्ने कमिटमेन्टमा जानु पर्यो जसले कर्मचारीलाई पार्टी सदस्यता दिन्छ जसले शिक्षकलाई पार्टी सदस्यता दिन्छ त्यो त्यो पार्टीलाई चुनाव चढ्न लड्न नदिने त्यो तहसम्मकै कानुनहरू बनाउनु पऱ्यो म चाहिँ त्यो ठाउँमा गर्न तार्णी त यिन कसैलाई मनै छैन नि होइन त्यो त्यो गर्दा सङ्गठन कमजोर हुन्छ पैसा सङ्गठन भन्दा <laughs> पैसा आउँदैन यहाँ त पैसाको स्रोतै कर्मचारी सङ्गठनहरू भन्छ अनि प्राध्यापकहरू हुन् किन त्यहाँ एउटा लेबी हो अर्को कमिसन हो किन त्यहाँबाट विभिन्न मन्त्रालयका चरणहरू छ मात्र पत्ता लगाएर कर्मचारी तानेर क मात्रै माथिल्ला कर्मचारीलाई नथि लगाउने भनेकै त्यो कर्मचारी सङ्गठन हो किन तल्लो कर्मचारीले माथिल्लो कर्मचारीलाई नथि लगाउनु हुन्थ्यो वातावरण बनाउने हो भन्छ यो सारा खेल भनेको हस्टमा रान् चल् अबेड क्रस सोसाइटीमा पोलिटिक्स हुन्छ यहाँ अब यो वन उपभोक्ता समितिमा पोलिटिक्स हुन्छ यो पोलिटिक्सको धार त यति धेरै भयो जसले जा, जा, चाहिँ देशलाई राजनीतिलाई विकृतिमा दे लिएर गयो रह। यो विकृतिलाई नियन्त्रण गर्न पहिले त पोलिटिक्स पोलिटिकल पार्टी र पोलिटिक्स सचिनु पऱ्यो त्यो सचियो भने त यो कुरो सबै सचिन्छ अब सचिने बाटोमा एउटा जोड जोडिहालौँ यो अहिले समसामयिक पनि छ जुन हिसाबले यो जग्गाको कुरा छ त्यो दोस्रो पनि जग्गा बाँसबारीको त्यो दोस्रो पनि जग्गा अब फिर्ता दिने भलै अदालतको आदेशले ती व्यक्ति त रिहा भए तर प्रभाववाला र पहुँचवालालाई चाहिँ अब अस्पताल बसाइ नै मिल्यो भन्ने खालको तर्क पनि एक किसिमको छ अब त्यो जग्गा फिर्ता दिएपछि त्यसबाट उन्मुक्ति दिनलाई प्रयत्न गरियो भन्ने खालका कुराहरू आइरहेछन् अनि त्यसको नजिरको रूपमा जोड्ने बेलामा हिजो विष्णु पौडेलको छोराको केस चाहिँ भनेर जोडिरहेका छन् यसले ल्याउन सक्ने दुष्परिणाम कस्तो हुन्छ अनि यो त के भने ऊ गर्ने नै त्यही हो हिजो विष्णु पौडेललाई त त्यो अर्को जो न्यायाधीशको सरोकार आउँदा उसलाई मिलाउने नाउँमा उनीहरूको जग्गा फिर्ता लिएर छोडिदिए त्यो एउटा नजिर बनाए अब त्यो नजिर भने के भने उसलाई चाहिए चाहे ठाउँमा प्रयोग गर्ने हो अब अहिले चौधरी ग्रुपमा पनि त्यही नजिर प्रयोग गर्न सक्छन् चाहिँ त्यो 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 नजिरको आधारमा के हुने हो भन्दा आफ्ना मन परे मान्छेको काहीँ त्यो गल्ती संय बस देखा परिहाल्यो भने त्यसलाई ढाकचोप गर्न सम्पत्ति फिर्ता जग्गा फिर्ता लिने अनि जग्गा फिर्ता लिएर बचाउलाई चाहिँ उन्मुक्ति दिने झन् योजना छ त्यो योजनाले चाहिँ मलाई चाहिँ भ्रष्टाचारलाई नि उन्मुक्ति दियो किन जो पहुँचवाला छ जो सम्पन्न छ उसलाई कानुन लाग्दैन देखा परिहाल्यो भने ए त्यस्तो पो भएछ ल त्यो यसरी मिलाउने भएर मिलाइदिने हो भन्छ भन्छ त्यो चहरमा जानको लागि भ्रष्टाचारको एउटा मापल्लो खेल हो चाहिँ त्यो उपल खेलकै आधारमा मा, मा चाहिँ इसा सारा गतिविधि भएछन् यसले के गर्छ भने सत्तासिंहहरू अझ उदाङ्गो हुँदै आएको छन् यसले जनतामा ब्रिटिसमा अरू धेरै फैलाएको छ किन त्यही ठाउँमा गरिबलाई कानुन लाएर मा चाहिँ यही बाँसबारी कारखानाको जस्तै घटना अर्को ठाउँमा ऊ जेलमा जान्छ अब बाँसबारी कारखानामा त गिरफ्तारी पनि अस्पतालमा हुने अनि चाहिँ मा बडो भद्र रूपले चाहिँ त्यहाँ एक्काइस दिने पुर्जीमा पुर्जी, पुर्जी काटेर जग्गा फिर्ता दिने सिलसिला मिलाएर उसलाई उन्मुक्ति मा चाहिँ कुरो जस्तो अहिले न्युजमा आएको छ त्यो जग्गा त त दस्रो पनि जमिन अट्ठाइस करोडमा चौधरीहरूले ब्याङ्कमा राखेको छ अब त्यो अट्ठाइस करोड रुपियाँ चाहिँ अब के गर्ने सायद गर्मेन्टले तिर्छ कि अट्ठाइस करोड र फेरि किन चौधरीलाई चित्त दुखाउनु त भएन म चाहिँ जग्गा जा, त फिर्ता लिनु पऱ्यो जग्गा फिर्ता दियो भने सायद अट्ठाइस करोड तिर्ने गरी फिर्ता लिने हो कि अट्ठाइस करोड चौधले तिर्ने हो त्यो अहिले अहिलेसम्म त्यसरी सार्वजनिक सम्पत्ति लुटेर खाएको पनि व्यक्तिगत नै अहिलेसम्मको नाफा खायो खायो त्यो राखेको ब्याङ्कमा राखेको पैसा अब कसले तिर्ने अहिले क्वेसन उठिरहेको छ अब अहिले म महापोतले बाँच्या मान्छ उनीहरूलाई बाँच्या बोलाएको छ म चाहिँ त्यो पैसा किन त्यहाँ त्यो बिल्डिङ सिल्डिङ के बना तो तो के बनाएको होला त्यो ल्याएर त्यो पैसा सरकारले तिर्न लाउँदैन किन भन्दा चौधरीको चित्त दुखाउनु भएन किन ठुलो चौधरी चौधरीमा चाहिँ अब चौधरी ग्रुपको लगानी ठुलो भन्दा चौधरी ग्रुपको कमिसन नखाने त नेतै छैनन् कि के हालतमा कुन कारणले पुलिसहरूको के राष्ट्रपतिका अलि राष्ट्रप्रेमी पुलिसहरूले गतिविधि निकालिदिइहाले भन्न सकेन भयो होला यो, यो सरकारलाई कि त्यत्र अर्बपति व्यापारीका भाइ पक्राउ गर्ने ती अर्बपति व्यापारी फेरि हिजो कम्युनिस्ट पार्टीमा थिए फेरि काङ्ग्रेसतिर छन् उस्तै परे उनले माओवादी पार्टीलाई पनि चन्दा दिने होलान् सबैका दाता एउटै थिए भन्ने होला त्यस्तो अवस्थामा पनि सरलकै कुन आँट गरेर यो सरकारले जब कि काङ्ग्रेसले टेको हालेको सरकारले त्यहाँ पक्रिने आँट चाहिँ गर के लाग्छ भने पक्रिने आँट जुन पुलिसले गर्यो नि सरकारले पक्रियो कि पुलिसले पक्रियो चाहिँ अब त यी पक्राउ गर्ने पुलिस पो पर कारवाहीमा पर्छन् कि जस्तो लाग्छ मलाई ढिलो छिटो हो <laughs> यो सरुआमा पर्छन् अकरमा जान्छन् किन क चौधरी पक्रिन कसलाई थियो भन्छ तिमीलाई यो यस्तो सरकारलाई अप्ठ्यारो पार्न चौधरी पक्रिया भन्ने तर्कमा गएर पुलिस कारवाहीमा पर्ने सम्भावना चौधरीलाई सुविधा दिने अनि पुलिसलाई कारवाही गर्ने त्यो कन्सेप्टमा सरकार जान सक्छ किन सरकारको मोटिभ हेर्दा अथवा सरकारमा आएको दबाबको मोटिभ हेर्दा अहिले सरकारभन्दा प्रचण्ड मात्रै होइन अहिलेको चाहिँ गठबन्धन अब गठबन्धनमा त होइन कि अहिलेको प्रतिपक्षी यी सबै त जोडिया छन् सबै ठाउँमा खानेकुरोमा त सबै एकमतमा आउँछन् अनि खाने भाँडोलाई चिड्याउन र मैलो बनाउन त कोही पनि चाहँदैनन् भन्छ त्यही भएको हुनाले मलाई लाग्छ कि अब यसले चाहिँ आम मान्छेमा सत्ताप्रतिको विकर्षण अझ बढायो yeah. मलाई लाग्छ अब यो नेता र अहिलेको यो सिस्टममा हुँदै हुँदै गएर अब मान्छेको विकृति सिस्टमसँग पर्ने अब अहिले नेपालीमा के के विस्थापित हुन थाल्यो भने दिनका सारा गल्ती सिस्टमसँग छ यो सिस्टमले गर्यो भन्छ हिजो राजतन्त्र हुँदा यस्तो थिएन गणतन्त्र आएपछि चाहिँ यस्तो भयो भनेपछि अब नेताहरूले गरेका फट्याइ नेताहरूले गरेका गलत कामहरू को सम्बन्ध चाहिँ गणतन्त्रसँग जोडेपछि अब यो यी यी गल्तीको साथसाथै गणतन्त्र बढार्ने अभियान अगाडि आएछ यो बारेमा नेताहरू सजग हुँदैनन् आफ्ना गल्तीहरू सुधार्दैनन् भने अब यसको विकल्प खोज्न त बोले अघि भने जस्तै सडक नै तात्ने छैन स्थिति तँभन्दा अहिलेसम्म देशमा जति पनि परिवर्तन ल्याएको छ सडकले ल्याएछ भने फेरि अहिलेका यी विकृतिहरू फाल्न सडकै अगाडि आउनुपर्ने सडकै अगाडि आयो भने अनि यी अहिलेका सत्तासीनहरू जम्मै कारवाहीमा पर्ने र सडकले नयाँ विकल्प ल्याउनु पर्ने स्थापित गर्ने दिन पनि आउन सक्ने सम्भावना बडो प्रबलताका साथ अगाडि आइरहेको अब यो सडककै पाटोमा जोडिने अथवा भनौँ हिजो ल्याइएका एजेन्डाहरूमा एक किसिमको उकुस मुकुसलाई चिर्ने प्रयोजन हो अथवा के हो जस्तो काङ्ग्रेसबाट एउटा तब्काले दमननाथ ढुङ्गाना शङ्कर भण्डारी लगायतै महाअभियानै घोषणा गरे हिन्दू राष्ट्रका लागि अब राज संस्थाको अघि नै हामीले चर्चा गरिहाल्यौँ विभिन्न तह तबकाले सडकदेखि विभिन्न ठाउँबाट आन्दोलन गरिरहेका छन् सङ्घीयता स्थानीय तह सबभन्दा बढी विकृत भइसकेको छ भ्रष्टाचार देशले धान्न नसक्ने परिस्थितिमा छ सँगै यो खर्च प्रणाली अहिलेकै अवस्थामा रह्यो भने देश के हो एसियाको त गरिब भइसक्यो टाटै पल्टिने यो खालका तर्कहरू पनि आइरहेको छ बैसठी त्रिसठीका यो तिनवटा एजेन्डाहरू जुन मूल मुखरित रूपमा थिए अन्तर्राष्ट्रिय समुदायले पनि बडो दबाब दिएर बडो चाहिँ नि लालायत बनाएर अथवा अभाव प्रभाव सबै चलाएर ल्याएको उनीहरूको कम कन्सेप्ट अलि के छ अन्तर्राष्ट्रिय समुदायको र यता देशभित्र देखिएको उकुस मुकुसले यो तिनवटै एजेन्डा फेलर बनाउन सक्ने परिस्थिति छ कि छैन त तपाईँले ठिकै भन्नुभयो अहिले वास्तवमा यो सिस्टमको अथवा अहिलेको गणतन्त्र अहिलेको संविधानका चारवटा पिलर एउटा गणतन्त्र अर्को सङ्घीयता अर्को धर्मनिरपेक्षता अर्को समावेशिता यी okay. चारवटा चिजलाई नै बदनाम गर्न थाले क्या अब अब स्थिति यसो हेऱ्यो धर्म भने चाहिँ जसरी नेपालमा हिन्दूहरूको बाहुल्यता अथवा ओमकार समूह अथवा सनातनी धर्म को बाहुल्यता अब करिब करिब अर्को भाषा भन्यो भने ओमकार समूहको नब्बे पर्सेन्ट जनसङ्ख्या भएको ठाउँमा बिना सुझबुझ अब यो एउटा सामाजिक संस्कारलाई म चाहिँ किन हिजो हिन्दू स्टेट हुँदा दुत दुत पनि यहाँ धर् धार्मिक स्वतन्त्रता माथि थियो कालमै पनि भन्ने हो भने अब हिन्दू स्टेट त थियो हिन्दू स्टेट हुँदा हुँदै पनि धार्मिक स्वतन्त्रता थियो अब तैपनि एउटा विश्वव्यापी रूपमा नेपालमा हिन्दू राज्य भनेर त्यो हिन्दू संस्कारको एउटा प्रतिमूर्तिको रूपमा नेपाल थियो त्यसलाई बिना सोझबुझ एउटा यसलाई धार्मिक कट्टरतालाई बढाउने भन्दा पनि धार्मिक स्वतन्त्रतालाई बढाउनको लागि धर्मनिरपेक्षता होइन कि त्यसलाई सनातनी धर्मलाई सबै प्राकृतिक धर्मलाई सम्मान गरेर अगाडि जानुपर्ने त्यो गर्न सकेनन् जसले गर्दा समाजमा अहिले त्यसले पनि एउटा उकुस फुकुस वातावरण ल्याएको छ र पोलिटिकल पार्टीका अलि राम्रा मान्छेहरू यो सामाजिक विकृति यो संविधानमा लेखियो भन्ने कुरोको चाहिँ आश्रयले सडकमा आउनु खोज्छ एकातिर यस्तो स्थिति छ भने अर्कातिर अर्थतन्त्रको हिसाबले चाहिँ संहिता बन्दमा आएको छ किन के भयो भने यो संहिता जुन तिन तह छ अहिले केन्द्रीय तह बिचको प्रान्तीय तह र तहको स्थानीय तह यो बिचको तहको कुनै भूमिका छैन अब यो कार्यकर्तालाई ठेल्न लाउन जा कार्यकर्तालाई जाँगरु खुवाउन अनि बिचौलियाहरूसँग खेल्नको लागि एउटा यो बिहे तह बनाइयो र अब यसले राष्ट्रिय व्यह भाडा यति धेरै माथि पुर्यायो जसले गर्दा स्थितिमा चाहिँ राज्यले नै धान्न नसक्ने अब अहिले भनिन्छ कि कर्मचारी तन्त्र कर्मचारीहरूको स्यालेरी नै राज्यको आम आमनामीले भ्याउँदैन म चाहिँ अब सांसद मन्त्री र कर्मचारीको व्यवहार राज्यको संयन्त्रले नधानेर रा, बाह्य चाहिँ बाह्य बा, सहयोग अनि देशभित्रको ऋणले कर्मचारीको तनखा पुर्याउनु पर्ने अवस्था आछ र यो गणतन्त्र अरू सबै नाममा भन्दा पनि यो संहिता यो अत्यधिक खर्चकै कारणले संहिता देशले धान्न नसक्ने अवस्थामा आएको छ एकातिर सामाजिक रूपले धर्मनिरपेक्षता सङ्कटमा आएको छ आर्थिक रूपले चाह यो सङ्घीयता सङ्कटमा आएको छ अनि नेताहरूको दुष्ट आकाङ्क्षाकै कारण समावेशिता भन्ना भएछ समावेशिता भनेको के भने आफ्ना मान्छेहरूलाई भर्ती गर्ने केन्द्र भयो भन्छ अब कमजोर तक्पालाई तक सत्तामा ल्याउनको लागि जुन एउटा राम्रै मनसायमा त्यसलाई राखिएको भए पनि त्यसको प्रयोग अति दुर् तुष्ट रूपले प्रयोग गरियो जसले गर्दा आफ्ना नाता गोता इष्टमित्र भाग नपुगेका मान्छेहरूलाई प्रयोग गर्ने कुराको रूपमा अगाडि आयो अन्त चुना आफ्नो आफ आफन्तले चुनाउ हारे भने समा समावेशितामा ल्या अगाडि लिएर आउने कुरादेखि लिएर हुँदै हुँदै अहिले राष्ट्रिय सभा पनि चुनाउ हार्नेहरूको एउटा पदपूर्ति गर्ने ठाउँमा त्यसलाई स्थापित गर्न आयो अब त्यहाँ जुन राष्ट्रिय ज जनजातिको प्रतिनिधित्व गराउने कन्सेप्टले बोल् राष्ट्रिय सभा जुन बनाएको थियो त्यसको विकृति अगाडि आयो त यी सबै कुरोले के देखायो भन्दा सिस्टम नै बदनाम बनायो क्या सिस्टम बन्दा बनाउने त गणतन्त्र बन बन्दा बनाउने हो यी सबै काम कुराहरूले गणतन्त्रलाई बदनाम काम नै गरेर आए र यसलाई उनले सुधार गरेनन् भने त अब यसको विकल्प त सडकमै जाने हो अनि सडकले खोज्ने विकल्प भनेको त सडकले गणतन्त्रको सुधारको विकल्प खोज्दैन सडकले खोज्ने मात्रै गणतन्त्र फाल्ने विकल्प खोज्न सक्छ गणतन्त्र फाल्ने विकल्प भन्यो त मान्छे चाहिँ गणतन्त्रभन्दा गणतन भिन्न अगाडि आउन सक्छ आउनसक्छ यो रूपले हेर्दा देशमा चाहिँ बिस्तारै नेताहरूको कुबुद्धिकै कारणले म चाहिँ सिस्टममाथि सङ्कट आएको छ र त्यसले एउटा नयाँ बाटो खोज्ने तौर तरिकालाई तीव्रता दिएको छ अन्तिम अन्तिममा पनि छौँ अहिले अब यो गिरिबन्धुको विषयमा अदालतले गरेको फैसलालाई कसरी हेर्नुहुन्छ यो त मलाई लाग्छ अदालतले जानेरै गरे होला किन सर्वोच्च अदालतको प्रधान न्यायाधीश बसेर गरे फैसला अब त्यो फैसलाले हिजो संविधान लेख्दा संविधान समाजवाद उन्मुख भनेर बन भनियो त्यो समाजवाद उन्मुख भनिएको संविधानमा हिजो राजा महेन्द्रले बनाएको पञ्चायतको संविधानसँग टी गर्ने रहेछ कि तिखेर राजा महेन्द्रले अत्याधिक जमिन मा त्यहाँ व्यक्ति व्यक्तिको रूपमा जाने र तल गरिबी अत्याधिक रूपमा चल्याएको छ जतिखेर सत्र अठार सालतिर त जग्गा जोत्ने मुहीहरूको भूमिका भन्यो उनीहरू जग जग्गा धनीलाई चित्त बुझेन भने आधा खेती लगा, लगा गरेको बेलामा पनि आधा खेती रोपेको छ आधा खेती रोप्न पाएको छैन किसानलाई जमिनबाट निकालिदिन्थ्यो त्यो हालत थियो त्यो हालतको बेलामा जमिनको एउटा सीमान्तकृत रूप अगाडि लिएर आएर अब यो भंशुधार ऐन लिएर आउँदा त्यतिखेरै राजाले चाहिँ त्यो त्यो ऐनमै के भनिया रहेछ भने यो जुन हटबन्दीभन्दा माथिको जमिन छ ठिक छ उद्योग खोल्छ भने उद्योग खोल तर उद्योग चलेन भने राष्ट्रियकरण हुन्छ उद्योग चलेन भने अब त्यो त्यो माद्योग चल्ने अवस्थासम्म मात्रै ऐनमै भने चाहिँ उद्योग चल्ने अवस्थासम्म मात्रै त्यो उद्योगको हुन्छ उद्योग नचल्ने अवस्था भए त्यो उद्योगको हुँदैन चाहिँ अब चिया चलेन भ चाहिँ चिया चिया उद्योग चलेन भने त्यो जमिन चाहिँ सरकारी हुन्छ त्यो कन्स कन्सेप्टले त्यो गिरिबन्ध टी स्टेटलाई चाहिँ पनि पाँच सौ बिहा जमिनको चिया बगान दिने र पछि गएर उन्तिस सालमा त्यो गजेटमा निकाल्दाखेरि उद्योग चल्ने अवस्थासम्म चिया उद्योग भनेर भनेको छ अब त्यो त्यो अवधारणा राजा महेन्द्रको शासनकालको अथवा राजतन्त्र कालको जुन त्यो अवधारणालाई अहिले समाजवादी संविधान समाजवाद उन्मुख संविधान लिएर आइसकेपछि का नेताहरूले त्यसलाई निजीकरण गरिदिए त्यो त अब महेन्द्र भन्दा पनि एन्टी डेमोक्रेटिक भयो एन्टी समाजवादी भयो चाहिँ राजतन्त्रभन्दा पनि समाज अब यता आफ्नै घोषणा समाजवाद उन्मुख बनाएको घोषणामा त्यो जमिन त मलाई लाग्छ चाहिँ हदबन्दीभित्रको जमिन भूमि गिरि गिरिहरूलाई दिएर त्यसबाट उभिएको जमिनलाई के छ भने एक्काइस सालमै पनि के थियो भने जमिन हदबन्दीभन्दा बाहिरको जमिन राज्यले लिँदा क्षतिपूर्ति दिन्थ्यो क्षतिपूर्ति त्यो क्षतिपूर्ति दिएर पाँच सौ बिघा जुन गिरिमजु टी स्टेटको जमिनमा त सरकारी हुन्थ्यो त्यहाँ औद्योगिक क्षेत्र खोल्न सकिन्थ्यो चा चार सौ पाँच सौ बिघा जमिनमा त्यो बिर्तामोड जस्तो ठाउँमा औद्योगिक क्षेत्र खोल्ने हो भने त्यहाँबाट बङ्गलादेश जान सक्ने त्यहाँबाट बिहार र चाहिँ यता बङ्गालका दुइटै प्रान्तमा पनि घुम्न सक्ने त्यहाँको उत्पादन र बङ्गाल बङ्गलादेश पनि जान सक्ने र त्यहाँबाट सिधै हामी बन्दरगाहमा पुर्याउनु सक्ने त्यस्तो समुद्री सोचको ठाउँको जुन जुन औद्योगिक क्षेत्र बन्थ्यो त्यसले त नेपालकैबाट चाहिँ उत्पादनको निम्ति एउटा मुहान बन्न सक्ने अवस्था थियो त्यो कन्सेप्ट त नेताहरूमा आएन नि त्यो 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 चाहिँ निजीकरण गऱ्यो भने कति कमिसन आउँछ भन्ने कुरो हो अब अब अहिले त पेपरमा के आज भने सैँतिस करोड त त्यो जग्गा बेचेमा र बैनाबाट भइसकेको थियो दुई सय बिघा जमिनमा चाहिँ कुनै एउटा व्यापारीले म किन्छु भनेर पैसा चाहिँ उसले जग्गा जग्गालाई पैसा दिइसकेका थियो अब त्यो अब त्यो अहिले पैसा विभिन्न मान्छेबाट त्यो जग्गा पछि uh, पास गरिदिने भनेरमा बैना ल्याएको थियो अब त्यो बैना फिर्ता गर्ने बेलामा यो अर्को सहकारी त्यहाँ हुन्छ के अर्को सहकारीको समस्या जस्तै समस्या अब अब त्यो बैना फिर्ता गर्ने मान्छेहरूको अगाडि छ यदि त्यो सैँतिस करोड रुपियाँ तुरुन्तै उनले फिर्ता गरेनन् भने मान्छे अब त्यसको प्रेसर अहिले जस्तो सहकारीको प्रेसर जस्तो लामी सानेहरूको विरोधमा जसरी आएछ त्यस्तै स्थिति आउन सक्ने सम्भावना अगाडि आएछ यो भने के हो भने अब यो त्यो उद्योगपतिहरूलाई खे खेलाएर त्यो पोलिटिकल नेताहरूले नै ने मान्छे एउटा दुष्ट आकाङ्क्षा गर्ने र निजी स्वास्थ्य पूजा गर्ने खेल हो राज्यको सम्पन्नतिर लाने राज्यको अवधारणालाई बलियो बनाउने राज्यलाई समाजवादी रूपान्तरणतिर लाने काम त नेताहरूले सोच्दै सोचेनन् म चाहिँ अब त्यो अहिलेको फैसलालाई पनि देखाएर अहिलेका पेपरले पनि मलाई चाहिँ हिजोका पेपरले पनि त्यस ते बारेमा छर्लङ्ग पारेका छन् कि कुन नेताहरूको के नियत रहेछ अब यस्तो नियत भएपछि यो सिस्टम राम्रो गरी अगाडि जान सक्ने अवस्था त आएन चाहिँ अब यसले के देखा पऱ्यो भने अब नेताहरूको विकृत छविलेकै कारणले अब यो सिस्टममाथि सङ्कटमाथि सङ्कट छवि जाँदा जाँदा यो जस्तो यो नियतको पाटोमा यो धरहरा सम्बन्धी विवाद जुन हिसाबले अहिले आइरहेको छ नि बालेन्साले शाहले नि भनेर खुला गरिदिने अनि सङ्घीय सरकारले त्यहाँ चाहिँ नि त्यो किन खुला गरिस् भनेर त्यहाँ टसल लिने बालन शाहको बनाइमा कुनै अमुकलाई जिम्मा दिने पार्किङ भनेर चार्ज उठाउने नियत राखेर यो काम गरियो नि शुल्क हुँदा त सर्वसाधारणले निशुल्क उपभोग गर्न पाउने नि दुई तिन वर्ष अगाडि उद्घाटन भएको धरोहरमा अहिले चाहिँ पार्किङ गर्न के समस्या त्यो अहिपछि पार्किङको हामीले हेर्न पर्ने भन्ने खालका जुन हिसाबको तर्क वितर्क छन् यसलाई कसरी हेर्नुहुन्छ जाँदा जाँदै यो अन्तिम अनि यहाँ तँ पनि के छ भने का अब कमिसनका खेल एउटा छन् त्यहाँ अब त्यसमा मैले अहिले बालनको एउटा तर्क के मन पराएको छ भने अब त्यो कमिसनको खेलबाट मुक्त गरेर अब किन काठमाडौँमा सबभन्दा ठुलो समस्या भनेको पार्किङ छ यो अहिले काठमाडौँमा खानेपानीको समस्या जस्तै पार्किङको समस्या छ यो पार्किङको समस्या हल गर्नको निम्ति मेयरले जुन योजना सुरु गरिएको छ त्यो मलाई चाहिँ उचित लागेको छ भने चाहिँ त्यो ठिकै हो किन मान्छेको समस्याको समाधान त गर्नुपऱ्यो किन त्यहाँ पैसाको रूपमा जाने हो भने त त्यहाँ अरबौँ चाहिँ फेरि कमिसनका खेल चल्नेमा किन त्यहाँ अब जति गाडी जति मोटरसाइकल त्यहाँ राख्ने हो त्यसबाट ठेक्का लगाउने चाहिँ फेरि पाँच दस जाननाले कमिसनको खेल चलाउने हो त्यो दिशा गर्नुभन्दा निशुल्क रूपले त्यसलाई अगाडि लिएर जानु र मान्छेको समस्याको हल गर्नु किन त्यहाँ गाडी राखेर मा मान्छेले आफ्नो काममा जान पाउँदा पैसा तिर्नु परेन भने पनि मान्छेको एउटा ठुलो समस्याको हल भयो ठाउँ मात्रै पाउने होइन कि पैसाको समस्या पनि मा चाहिँ अब गाडी हुने मान्छेसँग जति भनौँ त्यति पैसै छ भन्न पनि सकिँदैन मात्रै त्यस रूपको त्यहाँ जुन सुविधा दिँदा अब अहिले गाडीको सुविधा भनेको त मान्छेको प्रारम्भिक प्राथमिक सुविधामा पर्ने स्थिति आइसक्दा त्यसलाई पार्किङको सुविधा त दिनु पर्थ्यो अब त्यो सुविधा नदिएर मात्र अब अब सरकारवालाहरू भन्छ कमिसनमा खेलमा लाग्ने अब मेयरको लडाइँ चाहिँ आम जनतालाई हित गर्ने भनेपछि त अब बा बालनकै भइवाही हुने र अरू चाहिँ बदनाम हुने स्थितिमा आयो त्यस कारण त्यो जहाँ उद्घाटन र चाहिँ माने उद्घाटन चाहिँ अब त्यतिखेरका चाहिँ प्रधानमन्त्री ओली हतारिएर आफ्नै नाम झुन्ड्याउनुको लागि हतारिएर उनले उद्घाटन गरे किन त्यो काम त सकिएकै रहन्छ अब अहिले मन लाग्छ अहिलेका सरकारवालाहरूले पनि अलिक बेमानी चाहिँ गरे होला किन तिन वर्ष त नलाग्नुपर्ने एक डेढ वर्षमा त त्यो अब काम सकिनुपर्ने एक डेढ वर्षको ठाउँमा तिन वर्ष पनि सकिया छैनन् यतापट्टिका सत्तासीनहरूको बेमानीको एउटा कारण त्यो देखिन्छ भने अर्को त्यतिखेरको सत्तासीनहरू चाहिँ नामको भोको भएर काम आधा मान्छ सकिने बित्तिकै लगेर मान्छे उद्घाटनको प्लेट राखेर रा, नाम झुन्याउन लालाहित भयो भन्छ म त्यो दुष्ट आकाङ्क्षा सत्यतिखेरको सत्तासीन र यताका सत्तासीन दुइटैको छ अब अहिले आएर यो जुन कमिसनको चलखेल गर्न खोजिया छ त्यसमा अर्को सत्तासीनहरूको मान्छे आकाङ्क्षा आयो अब यसमा मान्छे बालेनकै कुरो जनता जनहितकारी छ मान्छे बालेनले नै जे भनेका छन् त्यो जनताको समस्या हल गर्न पार्किङ फ्री गर्नु अहिले त्यहाँ जरुरी छ किन केही के पैसा आउनुभन्दा पनि मान्छेको समस्या हल हुनु ठुलो कुरो हो अब कुरो चाहिँ मलाई चाहिँ ढिलो छिटो मास बालेनको पक्षमा जान्छ किन यो सरकारको पक्षमा जाँदैन हस् यो समय संवादका लागि म यहाँलाई धन्यवाद सहित आभार व्यक्त गर्छु धन्यवाद मेरा केही आग्रह राख्ने मौका दिनुभयो म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु हस्